बुझेर हेरौ संसार बदल्न सक्छ नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलताको साथमा आज पनि हामी आइसकेका छौँ। यस कार्यक्रममा हामीले विशेष गरी एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ, जो महिला अन्य सामान्य महिलाभन्दा थोरै माथि उठेर समाजमा केही उदाहरणीय काम गर्नुभएको छ। त्यस्ता महिला व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आजको श्रृङ्खलामा पनि हामीसँग त्यस्तै एकजना महिला व्यक्तित्व हुनुहुन्छ, जो जनप्रतिनिधि हुनुहुन्छ। जनप्रतिनिधि भएर समाजको लागि आफ्नो जीवन समर्पित गर्दै अगाडि बढ्नुभएको छ। जनप्रतिनिधि आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2 का वार्ड सदस्य पूर्णकला भट्टराई विक। उहाँसँग रहेर हामीले उहाँ अगाडि बढ्नुभएको यो राजनैतिक क्षेत्र, उहाँ जनप्रतिनिधि हुनुहुन्छ, के कसरी अगाडि बढ्नुभएको छ, के कसरी कामहरू भइरहेका छन्, उहाँको काम र केही उहाँको व्यक्तिगत जीवनसँग पनि हामी नजिक रहेर कुराकानी गर्नेछौँ। स्वागत छ पूर्णकलाजी यहाँलाई कार्यक्रममा। नमस्कार। हजुर, आराम हुनुहुन्छ? हजुर, आरामै। मलाई यो बुद्ध टेलिभिजनमा स्वागत गर्नुभयो, धन्यवाद हजुरलाई। दुई चार कुरा राख्नको लागि आज मैले यो एक वर्षसम्म के गरेँ, होइन के काम गरेँ भन्ने कुरामा हजुरहरूले मलाई यहाँ स्वागत गर्नुभयो। बुद्ध टेलिभिजनलाई धन्यवाद छ। हजुर पूर्णकलाजी, यहाँ चाहिँ जनप्रतिनिधि भएको पनि, जनताले चुनेर पठाएको पनि, एक वर्षको समय चाहिँ सकिसकेको छ। यो अवधिसम्म चाहिँ धेरै कामहरू पनि लगभग कामहरू पनि गरिसकिन्छ र अनुभवहरू पनि धेरै नै यहाँले बटुलिसक्नु भएको छ, धेरै कुराको महसुस पनि यहाँले गर्नुभएको छ। अब यो एक वर्षको अवधिसम्म आइपुग्दा चाहिँ यहाँले कस्तो महसुस गर्नुभएको छ त, थोरै जानकारी गराइदिनुहोस् न। हामीले म यो जनप्रतिनिधि भइसकेँ, राजनीति क्षेत्रमा आइसकेको, जनप्रतिनिधि भएर आइसकेको पनि एक वर्ष भइसक्यो। एक वर्ष भइसकेको अन्तरालमा धेरै कुराहरू सङ्घर्ष गर्नु पर्दो रहेछ, कति कुराहरू यो क्षेत्रमा आइसकेपछि कठिन हुँदो रहेछ, होइन? अब सामान्य जीवन जस्तो यो क्षेत्रमा लागिसकेपछि नहुँदो रहेछ। अब धेरै कुराहरू गर्दै जाँदाखेरि, कति कुराहरू त गर्दै जाँदाखेरि पनि बुझिँदो रहेनछ, कतिपय कुराहरू बुझ्दा बुझ्दै पनि नबुझे जस्तो पनि हुन पर्दो रहेछ। मैले यो क्षेत्रमा लाग्दाखेरि कति कुराहरू सङ्घर्ष गर्दै आउँदाखेरि यहाँसम्म आइपुगेँ। एक वर्षमा हामीले कति कुराहरू गरियो, कति कुरा सङ्घर्षहरू काट्दै गइयो भनेपछि एउटा सामान्य अवस्थामा रहँदा र जनप्रतिनिधि भइसकेपछि यहाँले चाहिँ महसुस गरिसक्नु भएको छ, होइन, कतिको फरक हुन्छ भनेर। एउटा सामान्य अवस्थामा र जनप्रतिनिधि भइसकेपछिको चाहिँ फरक खासमा चाहिँ कस्तो हुँदो रहेछ त, अलिकति बताइदिनुहोस् न। सामान्य अवस्थामा हुँदाखेरि आफ्नै व्यक्तिगतै हिसाबमा हिँडियो भने, अब जनप्रतिनिधि भइसकेपछि आफूलाई पनि टाइम दिन, अब समाजसेवा भएन भने भनेर उठ, जनप्रतिनिधि भइसकेपछि समाजलाई अब त्यो क्षेत्रमा पनि टाइम निकाल्नु पर्यो, आफ्नो लागि पनि निकाल्नु पर्यो, एउटा महिला भइसकेको नाताले घरमा पनि टाइम दिनु पर्यो, बाहिर पनि दिनु पर्यो, फिल्डमा पनि हिँड्नु पर्यो, अब ओडामा अफिसमा पनि जानु पर्यो, है। कति अब अहिलेसम्म त अब ठिकै छ, अब जनताको सेवा गर्न पाइएछ, यो नै महिलाले चाहिँ पर्यो भने चाहिँ जस्तो सुकै काम पनि गर्न सक्छन्, सबै कुरालाई चाहिँ मिलाएर अगाडि बढ्न सक्छन् भन्ने चाहिँ यहाँले पनि उदाहरण प्रस्तुत गरिसके। अब महिलाहरूले सक्दैनन् भन्ने कुरा चाहिँ कहीँ पनि रहेनछ जस्तो मलाई लागेन। कतिपय कुराहरू महिलाहरूले सक्दैनन् भनेर महिलाहरूलाई पछाडि राखिएको हुन्छ नि, तर मलाई त्यो लागेन कि महिलाहरूले आफूले भित्री आत्माबाटै आँट गरेर मैले यो गर्छु है भनेर टाइम निकालियो भने त्यो अवश्य गर्न सकिँदो रहेछ भन्ने मलाई अनुभव भयो। त्यो हुँदाखेरि हामी जति पनि महिला दिदीबहिनीहरू, होइन, दलित महिलाहरू, अझै अरू महिला दिदीबहिनीभन्दा अझै हामी धेरै, म दलित महिला भएको नाताले र म दलित भएको नाताले मैले के भन्न चाहन्छु भने, हामी दलित महिलाहरू धेरै पिछडिएका छौँ, उहाँहरूलाई पनि हामीले गर्न सक्छौँ भनेर आफ्नो
मनबाटै आफूले उब्जाएर आफ्नो मनबाटै सङ्घर्ष गरेर आफ्नो मनबाटै मत कसेर आउनुभयो भने उहाँहरू अवश्य पनि अगाडि बढ्न सक्नुहुन्छ मलाई लाग्छ। अब यो जनप्रतिनिधि हुनको लागि चाहिँ एउटा राजनीतिक आर्ट चाहिन्छ होइन, हामीले चाहिँ समाजमा केही न केही गरिसकेको हुनुपर्छ, यो मान्छेले चाहिँ गर्छ है भन्ने चाहिँ हाम्रो समाजका चाहिँ नागरिकहरूलाई होइन समाजका व्यक्तिहरूलाई हामीले चाहिँ त्यो महसुस गरायौँ भने उहाँहरूले हामीलाई विश्वास गरेर जिताएर पठाउनुहुन्छ, जुन चाहिँ यहाँले पनि त्यो विश्वास पाइसक्नु भएको छ होइन। र यो राजनीति यो जनप्रतिनिधि हुनको लागि एउटा राजनीतिले पनि ठुलो भूमिका खेल्छ होइन, यो राजनीतितर्फ लाग्नको लागि चाहिँ यहाँलाई प्रेरणा कसरी जाग्यो, कोही यहाँको घर परिवारले यो राजनीतितर्फ लाग्नुपर्छ लाग है भनेर चाहिँ प्रेरणा दिनुभयो कि आफ्नै मनबाट यहाँलाई लागेर राजनीतितर्फ लाग्नुभयो यहाँ? यो राजनीतितर्फ लाग्दाखेरि अब एक त आफ्नो मनबाटै म यो क्षेत्रमा लाग्छु है भनेर आफ्नो मनबाटै हुनुपर्छ होइन, अरूले प्रयास गरेर अरूले भने पछि हातहरू त आफ्नो दिदीबहिनी आफ्नो घर परिवारबाट भइहाल्छ, आफ्नो मनबाटै होस् हुनुपर्छ। अब किन अवसर पाउँदा पाउँदै अवसर पाएको बेलामा नगुमाम भन्ने आफ्नो धारणा आफ्नो पनि त्यो क्षेत्रमा लाग्ने इच्छा भएको हुनाले मैले यो क्षेत्रमा रोजेकी। हजुर, अब यो चुनावमा उठ्नको लागि पनि त्यति सहज छैन भन्छन् होइन, सजिलै चाहिँ टिकट पाइँदैन भनेर, यहाँलाई कतिको सजिलो भयो कि गाह्रो भयो कि सजिलै पाउनु भयो कि? मलाई सजिलै भयो, अरूलाई जस्तो गाह्रो भएन, मलाई सजिलै भयो। त्यहाँको दिदीबहिनीहरूले नि उहाँलाई चाहिँ दिनुपर्छ भन्ने, अब म खानेपानीमा पनि एउटा पार्षद भएको नाताले होइन उहाँहरूले मलाई चिन्ने मौका पाउनुभयो त्यहाँबाट, अनि म खानेपानीमा पनि पार्षद यो शङ्खनगर खानेपानीमा पनि पार्षद छु, म त्यहाँबाट पनि मैले धेरै अवसर पाएँ, अब चिन्ने जनताहरूसँग घोलमेल हुने चिन्ने मौका पाएँ, त्यही गर्दाखेरि पनि होला उहाँले सक्नुहुन्छ गर्नुहुन्छ भनेरै होला मलाई चुन्नुभयो। अनि अहिलेसम्म आफूले त राम्रै गरे जस्तो लाग्छ कि, र अब हेरौँ जनताको अब समुदायको एरियामा कुन नजरले हेर्नु भएको छ उहाँहरूले होइन, कस्तो नजरले हेर्नु भएको छ। अब यहाँहरूको समुदायमा पनि त म पनि अगाडि बढ्छु म पनि उठ्छु भन्नेहरू पनि हुनुहुन्थ्यो होला कि, नभएको हो कि हुँदाहुँदै पनि अझ बढी विश्वास चाहिँ यहाँलाई सबैले गर्नुभएको हो कि कस्तो? अब म पनि उठ्छु भनेर अगाडि फिल्डमा त आउनु भएन कोही पनि, अब पछि म पनि उठ्छु भन्ने त हुनुहुन्थ्यो, तर अगाडि म उठ्छु भनेर मसँगै प्रतिस्पर्धा गर्न चाहिँ आउनु भएन। हजुर, जो यहाँको अगाडि आम्ने सामने चाहिँ हुनु भएन, अब बाहिर चाहिँ हुनुभएको भए पनि यहाँलाई जानकारी भएन, त्यो हुँदाखेरि यहाँलाई सहज भयो, यो समुदाय बाहेक अन्य अवस्थामा चाहिँ अलिकति गाह्रो पर्छ होइन, टिकट पाउन पनि धेरैजना त्यो प्रतिस्पर्धामा उत्रिनुहुन्छ, म पनि अगाडि बढ्छु भन्ने हुन्छ नि त, आजभोलि पहिलेको भन्दा त धेरै परिवर्तन भइसकेको छ, महिलाहरू पनि धेरै क्षेत्रमा धेरै सङ्घ संस्थामा नेतृत्व गरिसक्नु भएको छ, त्यो हुँदाखेरि चाहिँ महिलामा आत्मविश्वास चाहिँ बढिसकेको छ, त्यो हुँदा म पनि अगाडि बढ्छु भनेर चाहिँ एकपटक प्रतिस्पर्धा चाहिँ पक्कै हुन्छ। हजुर, अब यो एक वर्षको अवधिसम्म आइपुग्दाखेरि यहाँको पहलमा के कस्ता कामहरू भए त? मेरो पहलमा अब दलित उद्घोषण तालिम राखियो होइन, दलित उद्घोषण तालिममा उसो वार्डबाटै दलित उद्घोषण तालिम राख्यो, त्यो 27 महिलाहरू सहभागी हुनुभयो त्यो कार्यक्रममा, उहाँहरू अति खुसी हुनुभयो कि उद्घोषण तालिम राख्दाखेरि अति खुसी हुनुभयो कि हामी यदि माइक समातेर अगाडि उभिन नसक्ने आज हामी बोल्न सक्ने भयौँ, यो कार्यक्रम ज्यादै राम्रो लाग्यो भनेर भन्नुभयो, उहाँहरू खुसी भएको देख्दा चाहिँ मलाई एकदम खुसी लाग्यो। त्यही दलित महिला कार्यक्रम राखेँ मैले, अनि अरू त वडाबाट धेरै कामहरू भइसकेका छन्, अब आमा समूहबाट पनि गुडिया बनाउने तालिम राखियो, उस के गरे अब यो बाटोघाटो त अब सम्पन्न अब असार मासान्तर असार उसमा त भइसक्नुपर्ने भइसकेछ, त्यो तहरू धेरै काम अझै बाँकी नै छ, अब आउने 2-4 वर्षमा अवश्य
पूरा होला जस्तो लाग्छ थपिदै गर्ने गर्दै गर्ने हैन संघर्षहरु गर्दै गर्ने कहिले पनि गरेर सकिदैन सकिदैन यी विकासका कामहरु चाहिँ हामी जति गर्दै जान्छौ त्यति थपिदै जान्छ थपिदै जान्छ यहाँ निर्वाचित हुने समयमा जनताहरुले चाहिँ के कस्ता अपेक्षाहरु गर्नु भएको थियो त यस्तो भयो हुन्थ्यो उस्तो भयो हुन्थ्यो भन्ने चाहिँ जनताका अपेक्षाहरु हुन्छ नि त विशेष गरी कस्ता अपेक्षाहरु भएको पाउनु भयो यहाँले जनताहरुको अपेक्षा भन्दा पनि महिलाहरूले दलित महिलाहरूले मलाई के राख्नु के कुरा राख्नु भयो भने तिमी यदि त्यो ठाउँमा पुगिसकेपछि हामी जति पनि दलित महिलाहरू अलि पिछडिएका छौँ कति महिलाहरूलाई त कति कस्तो कार्यक्रम कतिखेर आउँछ भन्ने कुरा पनि त थाहा हुँदैन नि वडामा कस्ता कस्ता कार्यक्रम आउँछ त्यो कुरा पनि जानकारी हुँदैन हजुरले हजुर त्यो ठाउँमा पुग्नु भयो भने जान त्यो तालिममा सहभागी हुने नहुने हाम्रो कुरा हुन्छ त्यो जानकारी चाहिँ हामीलाई दिनु होला कस्ता कस्ता कुराहरू आउँछन् वडामा त्यो जानकारी पाउन सकियोस् हामीले भन्ने अपेक्षा राख्नुभएको थियो वडामा आएको कुराहरू जति म घर वरिपरि छर छिमेक सबैलाई मोबाइल मार्फत अनि फेसबुक मार्फत जानकारी दिएकै छु हजुर हजुर विभिन्न किसिमका चाहिँ अपेक्षाहरू चाहिँ उहाँहरूले राख्नुभयो होइन अब यहाँ अब अगाडि बढिसक्नु भएको छ हुन त महिलालाई धेरै गाह्रो छ होइन यो जनप्रतिनिधि भइसकेपछि होइन यो खास गरी महिलालाई काम गर्न कतिको सहज हुने रहेछ या गाह्रो हुने रहेछ यो आजसम्मको यो एक वर्षको अन्तरालमा चाहिँ यहाँले कस्तो महसुस गर्नुभयो कतिको गाह्रो सजिलो के छ गाह्रो त महिला भइसकेपछि बहुत गाह्रो हुँदो रहेछ किन भन्दाखेरि घरको जिम्मेवारी पनि आफै गर्ने अब बाहिर पनि आफैले गर्ने हुँदाखेरि अब बाहिर त टाइम दिनै पर्यो एउटा जनप्रतिनिधि भइसकेपछि उहाँहरूले कहाँ बोलाउनुहुन्छ कस्तो कुरा गर्नुहुन्छ त्यो उसमा सहभागी हुनै पर्यो त्यही पनि अब घर पनि टाइम दिनुपर्ने हुँदाखेरि अलि गाह्रै हुँदो रहेछ हजुर धेरै गाह्रो हुन्छ महिलालाई यहाँलाई मात्रै नभएर हरेक क्षेत्रमा चाहिँ अगाडि बढ्ने महिलालाई चाहिँ गाह्रो हुन्छ एउटा घर धन्दामा मात्रै हामी सीमित भयौँ भने पनि हामीलाई हात खाली हुँदैन भनेपछि त्यो सबै सकेर हामी चाहिँ बाहिर आफ्नो काममा हेर्दा त पक्कै पनि गाह्रो हुन्छ तर महिलाले चाहिँ यो सबै गाह्रोहरूलाई चाहिँ सहजै स्वीकार गरेर अगाडि बढ्छन् र काम गरेर देखाउँछन् भन्ने पनि उदाहरणहरू थुप्रै छन् जुन यहाँमा पनि छ र अन्य महिलाहरूमा पनि छ जस महिलाहरू चाहिँ एउटा सहनशीलताका चाहिँ खाने हुन्छन् भन्ने चाहिँ उदाहरणहरू चाहिँ प्रशस्त भइसकेका छन् अब यहाँ चाहिँ खास गरी दुई नम्बर वार्डको वार्ड सदस्य हुनुहुन्छ होइन यो भइरहँदाखेरि यो दलित समुदायको अवस्था यहाँको वार्डमा दलित समुदायको अवस्था चाहिँ कस्तो पाउनु भएको छ दलित समुदायको अवस्था चाहिँ अब कस्तो भन्दाखेरि कति कुरामा उहाँ आफू पनि केही कुरा गर्नको लागि त आफू पनि उस त्यो कुरो क्षेत्रमा चासो राख्नु पर्यो होइन चासो राख्न नै ठुलो कुरो हो चासो राख्नुपर्छ अलि चासो नराखे जस्तो गर्नुहुन्छ दिदीबहिनीहरूले त्यो कुरामा चासो राखेर अलि म पनि अगाडि बढ्नुपर्छ मैले पनि केही कुरा सुन्नुपर्छ बुझ्नुपर्छ म पनि त्यो क्षेत्रमा जानेर बुझेर कोही पनि त्यो क्षेत्रमा आउँदा पहिल्यै जानेर बुझेर आएको हुँदैन त्यो हुँदाखेरि जसले पनि आफूले सिक्ने जान्ने भनेको आफूभन्दा ठुलो मान्छे जसले जानेछ उसँगै बुझेर सिकेर होइन हुनुहुन्छ उहाँहरूलाई आफ्नो मनबाटै मैले यो कुरा सिक्छु है भन्ने इच्छा जागेर आएर उहाँहरूले सोध्ने बुझ्ने यताउति गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई हजुर एउटा केही न केही कुरा चाहिँ आफूले पनि चासो दिनुपर्छ भन्ने यहाँलाई लाग्छ मलाई आफूले चासै नदिकन त अरूले कसैले पनि अर्काको बारेमा चासो त राख्दैन आफैले मैले यो कुरा जान्नुपर्छ मैले यो कुरा बुझ्नुपर्छ भनेर आफैले चासो राख्यो भने अलि धेरै चाहिँ बुझिएला अलि धेरै चाहिँ आफूमा बुझ्ने इच्छा र आफूले चासो राखेपछि अरूले पनि आफूलाई चासो राख्ने
उस हुन्छ त्यही हुँदाखेरि मलाई आफैबाटै हुनुपर्छ जस्तो लाग्छ. हजुर, यहाँले चाहिँ यहाँको पहलमा भएका विभिन्न किसिमका चाहिँ सिपमूलक तालिम होइन, अब जस्तो नेतृत्व विकास तालिम अन्तर्गत होइन यो उद्घोषण तालिम पनि यहाँहरूले प्रदान गर्नुभयो. अब त्यो तालिम दिइरहँदाखेरि तालिमभरि नै उहाँहरू खुसी हुनुभयो, तालिम अवधिभर जे सिक्नुभयो सिक्नुभयो, त्यसपछि फेरि उहाँले त्यो तालिमलाई तालिममा मात्रै सीमित गराउनु भएको छ कि फेरि अब उहाँ हुन त आजभोलि धेरै महिलाहरू विभिन्न होइन समूह आमा समूह त्यसै गरी टोल विकास संस्था होइन विभिन्न ठाउँमा चाहिँ उहाँहरू सहभागी बन्नुहुन्छ होइन, कतिको उहाँहरूले चाहिँ आफ्नो त्यो क्षमतालाई चाहिँ वृद्धि गरिरहनु भएको पाउनु भएको छ कि त्यही तालिममा मात्रै सीमित गर्नुभयो, तालिम लिन्जेल सिक्नुभयो जे सिक्नुभयो त्यही नै छ कि फेरि उहाँहरूले त्यसलाई बढाउँदै लैरहेको पाउनु भएको छ यहाँले. यो जुन हामीले आमा समूहलाई गुडिया बनाउने तालिम दियौँ त्यो तालिम चाहिँ यहाँ यो सिद्धेश्वरी आमा समूहले को नेतृत्वमा भएको थियो. उहाँहरूले चाहिँ गुडिया जुन तालिम दियो त्यो तालिम चाहिँ सदुपयोग गर्नुभएको छ, बनाएर व्यावसायिक रूपमा चलाउनु भएको छ गर्नुभएको छ. हजुर हजुर, जे होस् तालिमलाई चाहिँ एउटा तालिममै सीमित नगराइकन व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउनु भएको छ. अब एक वर्षको अवधिसम्म यहाँले चाहिँ बुझिसक्नु भएको छ के आवश्यक छ, कसरी अगाडि बढ्नुपर्छ, विशेष गरी यहाँको जिम्मेवारी चाहिँ दलित समुदायको उत्थानको लागि रहेको छ होइन. यो भइरहँदा अब चाहिँ खास कस्तो खालका कार्यक्रमहरू चाहिने जरुरी ठान्नु भएको छ त यहाँले के गर्यो भने चाहिँ दलित समुदायको चाहिँ जीवनस्तर चाहिँ अलिकति माथि उठ्न सक्छ भन्ने चाहिँ यहाँलाई लागेको छ, कस्ता खालका कार्यक्रम आवश्यक होला अबको समयमा? अबको समयमा अब आउने समयमा मलाई कस्तो लाग्छ भने जो आत्मनिर्भर भएर जुन तालिम दिन्छ नि तालिममा आत्मनिर्भर भएर त्यो तालिम गरे आत्मनिर्भरको लागि त्यो तालिम गराइयो भने उहाँहरूले त्यो तालिम मात्रै तालिममा मात्रै सीमित नभएर त्यसलाई व्यवसाय रूपमा चलाउन सक्नुभयो भने उहाँहरू आत्मनिर्भर हुनुहोला जस्तो मलाई लाग्छ. मैले भन्न खोजेको अब जस्तो गुडिया बनाउने तालिम प्रदान गर्नुभयो होइन, त्यसै गरी चाहिँ यो उद्घोषण तालिम दिनुभयो, यो बाहेक कस्तो खालको तालिम चाहिँ अब जरुरी छ होइन, कस्तो खालको तालिम दियो भने साँच्चै नै उहाँहरूको जीवनस्तर चाहिँ परिवर्तन हुन्छ त, एउटा यहाँहरूले पनि दिए जस्तो गर्ने उहाँहरूले पनि लिए जस्तो गर्ने त्यो मात्रै नभइकन साँच्चैकै रूपमा चाहिँ जीवनस्तर उकास्नका लागि चाहिँ अब कस्तो खालको कार्यक्रम चाहिँ ठिक हुन्छ जस्तो यहाँको विचारमा लागेको छ? मलाई चाहिँ कस्तो लाग्छ भने जुन उद्यमी हिसाबले के आफूले गरेर होइन कुनै तालिम गरेर आफूले त्यही व्यवसाय रूपमा चलाइयो भने त्यो तालिम एकदम राम्रो होला जस्तो लाग्छ. जुन कि झोला बनाउने होइन जुत्ता बनाउने, अब जुत्ता बनाएर पनि हाम्रो तिलोत्तमा दुईमा दुईजना महिलाहरूले जुत्ता तालिम गरेरै उहाँहरूले व्यवसाय रूपमै चलाउनु भएको छ, त्यसैलाई चाहिँ पनि फेरि निरन्तर दिएर दुईजनामा चारजनाले गर्नुभयो भने त दुईजना थप हुनुभयो होइन, उहाँहरूले आत्मनिर्भर भएर व्यवसाय रूपमा चलाउनु भयो भने त चारजनाले रोजगार पाउनुभयो नि. त्यही हुँदा मलाई त्यही जुत्ता र झोलामै के महिलाहरूलाई जुत्ता र झोलारै राम्रो होला जस्तो लाग्छ मलाई. यहाँको विचारमा होइन अब त्यो अब आगामी दिनमा चाहिँ होइन यहाँहरूको वार्ड कसरी अगाडि बढ्दैछ, अब वार्डले चाहिँ विभिन्न समुदायका व्यक्तिहरूलाई उहाँहरूको आवश्यकतालाई समेटेर अगाडि बढ्नुपर्ने हुन्छ होइन, र यहाँको काँधमा चाहिँ विशेष गरी दलित समुदायको जिम्मेवारी रहेको छ होइन, अबका दिनमा चाहिँ कस्ता खालका चाहिँ योजनाहरू छन् त, कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ त, छोटकरीमा जानकारी गराइदिनुहोस्. अबको योजनाहरू हामीले कुन अब विकास भन्नाले बाटोमा मात्रै उस नगरेर होइन बाटो बाटोघाटोमा मात्रै नगरेर मानव विकासको लागि पनि धेरै प्राथमिकता दिएर त्यो हिसाबले जाने भन्ने कुरा भछ हामीमा होइन. अब हेरौँ कुन हिसाबले गइन्छ, अब सबैजना सल्लाह गरेर बसेर त्यसको निष्कर्ष निकालेर मानव
विकास त जति गर्दै गयो उति थपिदै जान्छ तर मानवीय विकास भनेको गर्न जरुरी छ जरुरी छ मानवीय विकास भनेको चाहिँ एउटा सोचमा परिवर्तन हैन सोचमा परिवर्तन गर्नको लागि अझै पनि चाहिँ धेरै किसिमका चाहिँ भेदभावहरू हाम्रो समाजमा छन् जस्तो मैले यहाँलाई राख्न चाहे हैन हुन त पहिलेको तुलनामा धेरै तिनी भेदभावहरू छुवाछुतका जुन प्रथाहरू छन् ती चाहिँ हट्दै गएका छन् यहाँ अहिले यो अवस्थासम्म आइपुग्दा अब सामान्य अवस्थामा त यहाँ हुनु नै भयो होइन अब जनप्रतिनिधि भएको पनि एक वर्षको अवधि भयो त्यो छुवाछुतका कुराहरू चाहिँ कतिको यहाँले चाहिँ भेट्नु भएको छ त छुवाछुतका कुराहरू त अहिले त देखावटी रूपमा छैन छैन देखावटी रूपमा छैन भित्रभित्र त अब मैले त भोगेको छैन है यो ठाउँमा आएर पहिला गाउँमा जे भोग्यो यो ठाउँमा आएर मैले भोगेको छैन भोग्ने साथीभाइहरूले अझै पनि छ भन्नुहुन्छ छ ज कुनै कुनै ठाउँमा देखावटी नभएर भित्री भेदभाव अझै पनि छ जस्तो पूर्णकलाजी अब जस्तो कतिपय ठाउँमा होइन योभन्दा अगाडि हामीले चाहिँ धेरै घटनाहरू सुन्ने गर्थ्यौँ अब जस्तो जनप्रतिनिधि अब जस्तो यहाँ जस्तै होइन दलित समुदायबाट चाहिँ प्रतिनिधित्व गर्दै आउनुभएका जुन वार्ड सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई नै भेदभाव गर्ने होइन कतै चाहिँ एउटा शुभ कार्यहरूमा चाहिँ ए फलानु आयो भन्ने होइन त्यो किसिमको भेदभाव हुने भन्ने चाहिँ हामीले सुन्नमा पनि आएको थियो यहाँको आफ्नो व्यक्तिगत जीवनमा चाहिँ त्यो कतिको परेको छ कि अझै पनि होइन यहाँको गाउँघरमा यहाँको वार्डमा त्यो कतिको छ यहाँलाई हेर्ने दृष्टिकोण अहिले चाहिँ परिवर्तन भइसकेको छ कि उहाँहरूको त्यही पुरानै सोच रहेको छ कस्तो पाउनु भएको छ अब पहिलाको तुलनामा अहिले त धेरै परिवर्तन भइसकेछ जति पनि हुनपर्ने हो त्यति भइसकेको छैन सबैको मनमा त्यही भेदभावै छ भन्न पनि सकिँदैन सबैको मनमा भेदभाव हटिसक्यो छैन भन्ने मुखमा बाहिरी रूपमा सबैले छैन भइसक्यो भेदभाव छैन अहिले भन्नुहुन्छ तर भित्री रूपमा चाहिँ भेदभाव छ ज कतिपय अहिले यो पछिल्लो समय यहाँ जनप्रतिनिधि भइसकेपछि कतिको मलाई त्यसलाई परेको छ मलाई जन्म अहिले जनप्रतिनिधि भएर आइसकेपछि मलाई त्यस्तो भेदभाव गरेर मलाई छुट्याइएको छैन कतिपय साथीहरूले भन्नुहुन्छ अब जस्तो विभिन्न यहाँको वार्डमा अहिले वार्डमा मेरै वडामा विभिन्न शुभ कार्यहरू हुन्छ शुभ कार्य गर्दाखेरि मलाई छुट्याइएको छ हजुर यहाँ चाहिँ निर्धक्क भएर कतिपय अवस्थामा आफै पनि पछि हट्ने गरिन्छ नि त त्यो चाहिँ यहाँले गर्नुहुन्छ कि गर्नुहुन्न मैले गरे छैन अहिलेसम्म म आफै पछि हटेर जान्न त्यो ठाउँमा मैले भनी छैन हामी जति पनि वार्डमा हामी जनप्रतिनिधिहरू कर्मचारीहरू छौँ उहाँ हामीलाई बोलाउँदा सबैलाई समेटेर बोलाइन्छ जहाँ पनि हामी सँगै गइन्छ सँगै बसिन्छ त्यस्तो भेदभाव मलाई छैन हजुर अब यहाँलाई त छैन होइन यहाँको वार्डमा अब अन्य पनि दलित समुदायहरू हुनुहुन्छ उहाँहरूका कुरा यहाँले कतिको थाहा पाउनु भएको छ महसुस गर्नु भएको छ उहाँहरूलाई पनि त परेको हुनसक्छ अब यहाँ चाहिँ जनप्रतिनिधि भएको भएर यहाँलाई भेदभाव नगरेको हुनसक्छ तर अन्य सामान्य मानिसहरूलाई सामान्य दलित समुदायहरूलाई चाहिँ भेदभाव गर्नु भएको छ कि भएको छैन के पाउनु भएको छ यहाँले भेदभाव गर्नुभएको छ दुई नम्बर बासीमा दुई चारजना साथीले भन्नुभयो हामीलाई यस्तो भेदभाव भयो भन्नुभएको छ उहाँहरूले भोग्नुभएको छ नभएको पनि भेदभाव छ दुई नम्बरमा नभएको होइन बाहिरी देखावटी रूपमा त छैन मैले अघि पनि भनिसकेँ भित्रभित्र धेरै साथीहरूले भोग्नुभएको छ अब यहाँलाई के लाग्छ होइन अझै पनि यी भेदभावहरू चाहिँ यो जरैबाट हटेका छैनन् होइन यसलाई यो भेदभाव यी छुवाछुतहरूलाई चाहिँ हटाउनलाई के गर्नुपर्ला जस्तो लाग्छ अब मलाई त के लाग्छ भने यो भेदभाव छुवाछुत हटाउनलाई त अब के गर्नुपर्छ भन्दा दुई पक्षकै जुन हामी दलित भयो नि गैर दलितहरू हुनुहुन्छ नि उहाँहरू अब ब्रह्माण्डहरू उहाँहरू हुनुहुन्छ नि उहाँहरूलेबाटै यो छुवाछुत भन्ने केही होइन भनेर उहाँहरूले नै भन्नुभयो भने उहाँहरूकै मनबाट त्यसरी जागेरै आयो भने हट्ला जस्तो भन्न त भन्नुहुन्छ नि उहाँहरूलाई पनि थाहा छ यो केही होइन यो आखिर मानिस दुईवटा जात मात्र एउटा पुरुष एउटा महिला यो सबैलाई थाहा छ भन्नुहुन्छ तर भन्नुहुन्छ र व्यवहारमा चाहिँ उहाँहरूले चाहिँ त्यो त्यो मान्नुहुन्न अब पुर्खौँदेखि चलिआएको रीति भनेर हो कि बाहिर चाहिँ गर्नुहुन्छ तर घरमा आफ्नो घरमा चाहिँ उहाँहरूले चाहिँ त्यो गरेकै हुनुहुन्छ छुवाछुत छ जा
यसलाई चाहिँ अझै पनि हामीले चाहिँ सोचमा परिवर्तन गरेर यसलाई चाहिँ मानवीय विकास गराउन चाहिँ जरुरी छ। आगामी दिनमा चाहिँ अझै यो जति पनि हाम्रो घरभित्र चाहिँ जुन जरा गाडेको छ यो छुवाछुतले होइन यो चाहिँ आगामी दिनमा चाहिँ यहाँहरूको कार्यकालमा चाहिँ त्यो हट्दै गरोस् होइन। यहाँ स्वयं आफू चाहिँ दलित समुदायबाट चाहिँ प्रतिनिधित्व गरेर आइसक्नु भएको महिला हुनुहुन्छ होइन, त्यो हुँदाखेरि चाहिँ विशेष गरी चाहिँ यसलाई चाहिँ यहाँले चाहिँ अगाडि चाहिँ बढाउनु होला यो कामलाई होइन। हामी पनि यो चाहन्छौँ। हामी चाहिँ कार्यक्रमको करिब करिब अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ? बुद्ध टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई फेरि पनि मेरो नमस्कार। यहाँसम्म बुद्ध टेलिभिजनमा मलाई बोलाएर दुई चार शब्द राख्ने मौका दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ। हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। यहाँका केही कुरा हामीले पनि सुन्न पायौँ र हाम्रा दर्शकहरूले पनि सुन्न पाउनु भएको छ। धेरै धेरै धन्यवाद छ यहाँलाई। हामी कार्यक्रम सफलताको करिब करिब अन्त्यतिर आइपुगेका छौँ। आज हामी कुराकानी गऱ्यौँ तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2 का वार्ड सदस्य पूर्णकला भट्टराई विकसँग रहेर उहाँको केही व्यक्तिगत जीवन र उहाँ जनप्रतिनिधि भइसकेपछिका के कस्ता कामहरू गर्नुभयो त यो एक वर्षको अवधिसम्म आइपुग्दाखेरि के कस्ता कामहरू भएका छन् भन्ने यसै सन्दर्भमा नजिक रहेर कुराकानी गरिसकेका छौँ। आजको लागि समय सकिसकेको छ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। बिदा दिनुहोस्। अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले। विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊँ। सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।